राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता ऐन कार्यान्वयनका लागि बाटो खुल्ला, अल्पकालीन आदेशलाई निरन्तरता दिन सर्वोच्च अदालतद्वारा अस्वीकार। हिन्दी सिनेमाको प्रदर्शनका सम्बन्धमा अदालतको आदेश नमान्ने काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको घोषणा, अवहेलना मुद्दा लाग्न सक्ने कानूनविदको भनाई। वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको 1 वर्ष पूरा, राजनीतिक सिद्धान्त र वैचारिक दृष्टिकोणका आधारमा भविष्य निर्धारण हुने विश्लेषण। मधुमेह रोगका पीडितको संख्या विश्वमै उच्च दरले वृद्धि भइरहेको अध्ययन प्रतिवेदनको निष्कर्ष, आगामी 30 वर्षमा 1 अर्ब 30 करोड मानिस प्रभावित हुन सक्ने अनुमान। र 1 दिवसीय विश्वकप छनौटमा नेपालमाथि वेस्ट इन्डिजको फराकिलो जित, नेपाल 101 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा। लामो समयदेखि विवादको भुमरीमा परेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 कार्यान्वयनको बाटो खुला भएको छ। संसदबाट दुई पटक पारित तत्कालीन राष्ट्रपति विद्या भण्डारीबाट स्थगित तर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको ऐनमा वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्ने विषयमा कुनै पनि व्यवस्था थप गर्छ छैन, तर कानून पढ्दै नपढी आशंका र विरोध भने चर्को छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले नागरिकता संशोधन ऐन कार्यान्वयन गर्ने बाटो खुला गरिदिएको थियो। यसअघि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा न्यायाधीश मनोज कुमार शर्माले नागरिकता ऐन कार्यान्वयन नगर्न जेठ 21 मा अल्पकालीन अन्तरिम आदेश दिनुभएको थियो। तर सर्वोच्चले यसअघि जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश हिजो गरेको छ। सर्वोच्चका प्रवक्ता बिमल पौडेलले भन्नुभयो, सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि नागरिकता ऐन कार्यान्वयनमा गयो, बाँकी आदेश अन्तिम सुनवाईपछि हुन्छ। यो कानूनमा वैवाहिक अंगीकृत नागरिकता पाउने विषयमा नयाँ व्यवस्था छैन, त्यसैले 4 दशक पुरानो व्यवस्था नै कायम रहनेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अदालतको आदेश नमान्ने घोषणा गर्नुभएको छ। हिन्दी सिनेमा आदि पुरुषको प्रदर्शनमाथि उहाँले लगाएको प्रतिबन्ध विरुद्ध हल सञ्चालकले दिएको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयन तत्कालका लागि रोकेपछि शाहले हिजो फेसबुकमा लेख्नु भएको छ, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। सीता भारतकी छोरी थिइन् भन्ने हुँदै नभएको संवादका कारण सिनेमालाई प्रतिबन्ध लगाएका शाहले अदालतको आदेश नमान्ने प्रतिक्रिया दिनु संविधान विपरीत भएको कानूनविदहरूको तर्क छ। उनीहरूका अनुसार संविधानको धारा 126 को उपधारा 2 मा मुद्दा मामिलामा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्नेछ। यसको अर्थ हो अदालतले गरेको निर्णय मान्दिन्न भने छुट कसैलाई छैन। यस्तै धारा 128 को उपधारा 4 मा मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानूनको व्याख्या वा प्रतिपादन गरेको कानूनी सिद्धान्त सबैले पालना गर्नुपर्ने उल्लेख गरिएको छ। सिनेमा प्रदर्शनमा रोक लगाउने महानगरको निर्णय विरुद्ध नेपाल चलचित्र संघले दायर गरेको रिटमा सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश धीरबहादुर चन्दले महानगरको निर्णयमा तत्कालका लागि रोक लगाउन आदेश दिनुभएको थियो। न्यायाधीश चन्दले लिखित आदेश जारी नगर्दै महानगर प्रमुख शाहले अदालत भारतको गुलाम भएको गम्भीर आक्षेप समेत लगाएर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। यति मात्र होइन, अदालतले चल्न दिनु भने पनि कुनै हालतमा सिनेमा चल्न नदिने उहाँले अडान राख्नु भएको छ। शाहको यो अभिव्यक्ति आफैमा अवहेलनाका लागि मुद्दा चल्न पर्याप्त भएको वरिष्ठ अधिवक्ता शम्भु थापाको टिप्पणी छ। उहाँले भन्नुभयो, निर्वाचित भए भन्दैमा कानूनभन्दा मेयर माथि हुन सक्दैनन्। अदालतलाई महानगरको निर्णय विरुद्ध परेका मुद्दामा सुनवाई गर्ने अधिकार संविधानले दिएको छ, जसबाट भएको निर्णयको अवज्ञा गर्ने छुट भने उनलाई छैन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभा स्थापनाको 1 वर्ष पूरा भएको छ। गठन भएको पहिलो वर्षमै प्रतिनिधि सभाको चौथो ठूलो दल बन्न सफल सो पार्टीले यो अवधिमा राजनीतिक रूपमा थुप्रै उतार चढाव बेहोरेको छ। केही महिना मात्र सत्तामा गएको राजसभा अहिले प्रतिपक्षीको भूमिकामा छ। राजनीतिक सिद्धान्त र वैचारिक दृष्टिकोणले स्पष्ट भइ नसकेको सो पार्टीले राजनीतिक भविष्यलाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी र बहस भइरहेका छन्।
टेलिभिजन कार्यक्रमबाट पाएको लोकप्रियतालाई उपयोग गर्दै रवि लामिछानेले आफ्नै संयोजकत्वमा गत वर्ष असार 7 मा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका थिए। भ्रष्टाचार न्यूनीकरणलाई मूल मन्त्र बनाएर युवा जमातले पार्टी घोषणा गर्दा आम नेपालीको ध्यान खिचेको थियो। पार्टी गठनको 6 महिनामै संसदीय निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी 20 सीट सहित प्रतिनिधि सभामा चौथो दल बन्यो र उपनिर्वाचनबाट 1 सीट थप्न सफल भयो। सो पार्टीको दाबी अनुसार अहिलेसम्ममा 1,25,000 जनाले अनलाइनबाट सदस्यता लिइसकेका छन् भने प्रमाणीकरण हुन बाँकी रहेकाको संख्या 3,50,000 हाराहारीमा छ। प्रवासमा बस्ने नेपालीहरू समेत जोडिने क्रम बढेको रासोपाले जनाएको छ। 1 वर्षको अवधिमा रासोपा राष्ट्रिय राजनीतिमा थुप्रै उतार चढाव र विवादको श्रृङ्खलाबाट गुज्रिएको छ। सभापति लामिछाने नागरिकता विवादमा मुछिएपछि सांसद पद नै खारेजीमा पर्यो। भलै उपनिर्वाचनमा अत्याधिक बहुमत सहित उनी पुनः सांसद बने। घुस टेप प्रकरणमा सांसद ढाका कुमार श्रेष्ठ मुछिएपछि पार्टीको छविमा गम्भीर प्रश्न उठेको थियो। यद्यपि रासोपाले उनलाई तत्कालै निलम्बन गर्यो। गत पुसमा 1 महिना गृहमन्त्री भएका लामिछानेको कार्यकालमा राष्ट्रिय परिचय पत्रमा रहेका विवरण रुजु गर्ने अधिकार निजी कम्पनीलाई दिने निर्णयले अर्को विवाद सृजना गर्यो। पछिल्लो 1 वर्षमा रासोपाको उदय र विवाद एक अर्काका पर्याय जस्तै बने। तर पार्टीका उपसभापति डोल प्रसाद अर्याल आफूहरू नयाँ दल भएको र भ्रष्टाचार विरोधी अभियान छेडेकाले पनि पार्टीप्रति आक्रमण हुनुलाई स्वाभाविक रूपमा लिएको बताउँछन्। नयाँ पार्टी, त्यसमा अब एक्जिस्टिङ पार्टीहरू लगायत अब यो हामी चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा सुरुवात गरेको हुनाले देश चाहिँ भ्रष्टाचारमा तपाईँको लिप्त भएको अवस्था छ। जसले चाहिँ अब हाम्रो उदयमा सबैको समर्थन भन्दा नि हाम्रो उदयमा विरोध गर्ने मान्छेहरू पनि धेरै भयो नि त समाजमा। त्यो किसिमको हामी माथि चाहिँ चुनौतीहरू आउनु त्यो स्वाभाविकै हो। हामीले त्यसलाई धेरै नकारात्मक रूपमा लिएका छैनौँ, तर हामीलाई हाम्रा कारणले कोही कसैमाथि अन्याय भएको छैन, त्यति कुरामा हामी विश्वस्त छौँ। वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदय पनि रासोपाले लिने विचार र सिद्धान्त स्पष्ट भइसकेको छैन। रासोपाको नीति तथा विचार विभागले तयार पारेको पार्टीको सैद्धान्तिक मसौदामा अहिले तीव्र बहस चलिरहेको छ। गणतन्त्र, संघीयता, शासकीय स्वरूप, धर्मनिरपेक्षता, अर्थनीति लगायतका विषयमा पार्टीले कस्तो धारणा तय गर्छ आम चासोको विषय छ। अर्कोतर्फ पार्टीमा महाधिवेशन भइसकेको छैन। संगठनात्मक स्थिरता र पार्टीले लिने सैद्धान्तिक विचारले उसको भविष्य निर्धारण गर्ने बताउँछन् राजनीतिक विश्लेषक डम्बर खतिवडा। अब यो पार्टीको नीति सिद्धान्त विचार कार्यक्रम अहिलेसम्म प्रस्तुत छैन। यसले एउटा महाधिवेशन पनि गरेको छैन। महाधिवेशन नगरुन्जेलसम्म यो पार्टीको बारे विचारको पक्षमा चाहिँ विश्लेषण गर्नु चाहिँ उप्रति पनि न्याय हुँदैन। हामीले पनि हावामा तीर चलाए जस्तो हुन्छ। र बिचमा उहाँहरूको जुन स्टेपहरू मैले देख्छु त्यो त्यति संगतिपूर्ण चाहिँ देख्दिनँ। कहिले सरकारमा जानुहुन्छ, कहिले निस्किनुहुन्छ, कहिले मन्त्री माग्न जानुहुन्छ, कहिले बाहरू नो नट अगेन भन्नुहुन्छ होइन। नागरिकता विधेयकमा अब विद्या भण्डारीको असंवैधानिक कदमको समर्थन गर्नुहुन्छ, फेरि प्रमाणीकरण गर्दा विरोध गर्नुहुन्छ। त्यसैले उहाँहरूको स्ट्यान्डहरू चाहिँ म त्यति गतिलो देख्दिनँ। परम्परागत दलहरूको तुलनामा रासोपाको संसदीय अभ्यास नौलो हो र सबै अनुहार समेत नयाँ छ। छोटो अवधिमा सत्ता पक्ष र प्रतिपक्षीको भूमिका सो पार्टीले निर्वाह गरिरहेको छ। फरक विचार र पृष्ठभूमिबाट आएका सांसदहरूले प्रतिनिधि सभामा जनसवालका विषयहरूलाई महत्वका साथ उठाउने प्रयास गरिरहेका छन्। संसदमा आफूहरूले सशक्त भूमिका निर्वाह गर्न खोजे पनि अङ्क गणितका कारण कतिपय सन्दर्भमा सफल हुन नसकेको सो पार्टीका नेताहरूको दाबी छ। सांसद सुमना श्रेष्ठ भन्छन्, एउटा त अङ्ककै कठिनाई हो। जायज माग गर्दाखेरि पनि अरू पार्टीहरूको अङ्क हुने भएकोले जे कुरा पनि हुन्न भनेर फेल गरिदिनुहुन्छ होइन। हामीले 3वटा संकल्प प्रस्ताव दर्ता गरिसक्यौँ यो अधिवेशनमा मात्रै। एउटा चाहिँ नि यो संसदीय विकास कोष, त्यसलाई जस्तो सुकै आवरण लगाए पनि त्यो त्यही नै हो होइन। त्यो गर्नु दिनुहुन्न भनेर पनि संकल्प प्रस्ताव दर्ता गरेका थियौँ। अर्को यो भुटानी शरणार्थीको प्रकरणमा कोही पनि नछुटोस् भनेर 10 बुँदे निर्देशन सहित संकल्प प्रस्ताव दर्ता गरेका थियौँ। त्यसपछि अर्को डेङ्गुको रोकथामको लागि माथि सङ्घदेखि स्थानीय निकायसम्म राम्ररी यो कोअर्डिनेसनको लागि सहकार्यको लागि काम गरौँ भनेर 3टा दर्ता गरेका थियौँ। कुनै पनि त्यसै गरिदिएको छैन। गाह्रो त छ, एकदमै गाह्रो छ। कांग्रेस परित्याग गरेका डाक्टर सोडिम वाग्लेलाई पार्टी प्रवेश गराउँदै तनहुँबाट उपनिर्वाचन जिताउन सफल भएपछि रासोपाको पार्टी पंक्ति उत्साही छ। यसैबीच पार्टी स्थापना दिवसका अवसरमा रासोपाले सेलिब्रिटी ब्याङ्कर अनिल केसरी शाहलाई पार्टीमा प्रवेश गराएर प्रशिक्षण विभागको जिम्मेवारी दिएको छ। सत्ता राजनीतिक समीकरण जे भए पनि मुलुकमा मुख्यतया लोकतान्त्रिक र वाम घटकको बाहुल्यता छ। यस्तो अवस्थामा कतिपयले रासोपालाई लोकतान्त्रिक दलको विकल्पका रूपमा समेत विश्लेषण गरिरहेका छन्। कांग्रेसका युवा नेता एवं सांसद प्रदीप पौडेल पनि रासोपा कांग्रेसका लागि चुनौती बन्न सक्ने टिप्पणी गर्छन्। हिजो
डेमोक्रेटिक स्पेसभित्र काङ्ग्रेस मात्रै थियो, सबै लोकतन्त्रवादीहरूले काङ्ग्रेसलाई भोट हाल्ने एउटा खालको परे। अब चाहिँ यो स्पेसभित्र अरू पनि शक्तिहरू विकसित हुँदै गएको स्थिति छ। त्यसैले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले यसलाई चुनौती ठानेर आफूलाई अलि प्रगतिशील विचारहरूको वकालत गर्ने पार्टीका रूपमा अलिकति समाजका समस्याहरूलाई पहिले उठान गर्न सक्ने क्षमता विकास गरेर जनताका बीचमा काङ्ग्रेस पार्टीको पक्षमा पोजिटिभ मेसेज सिर्जना गर्ने अवस्था बनाउन सक्नुपर्छ, किनकि राजनीति अब प्रतिस्पर्धात्मक भयो। रासोपाले राजनीतिमा युवाहरूलाई जोड्ने र मतदानमा सहभागिताका लागि उत्साह ल्याएको छ। सँगै परम्परागत दलहरूप्रतिको वितृष्णा अन्त्य गर्ने एउटा गतिलो विकल्पको रूपमा समेत देखिन खोजेको छ। आशा र निराशाका बीचमा उदाएको राजनीतिक शक्तिको भविष्य भने उसले अंगीकार गर्ने नीति र व्यवहारबाट प्रष्ट हुनेछ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। यसैबीच सो पार्टीका सभापति रवि लामिछानेले आफ्नो दलप्रति देखिएको जनअपेक्षालाई मतमा रूपान्तरण गर्नुपर्ने चुनौती भएको बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा लामिछानेले उपनिर्वाचनसम्म आइपुग्दा नागरिकबाट व्यक्त भावना अनुसार संगठन विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, योग्य क्षमतावान मानिसहरूको एउटा राम्रो प्रतिबद्ध समूह राजनीतिक दलका रूपमा आयो भन्ने कुराको जानकारी भयो। त्यसलाई सम्पूर्ण नागरिकमा लिएर गएर त्यसलाई मतमा रूपान्तरण गर्न सक्ने गरी हामीले संगठन विस्तारका रूपमा अथवा संगठनभित्र पनि हामीले भने जस्तो र हामीले चाहे जस्तो नेतृत्वलाई समावेश गरेर ठुलो बन्नु भनेको संख्याका मात्र ठुलो बन्ने कुरा भएन। आन्तरिक लोकतन्त्र पार्टीले अवलम्बन गर्नुपर्छ। त्यसलाई बरकरार राखेर संगठनलाई ठुलो बनाएर परिणाममुखी बनाउने चुनौती छ। पार्टीका कमी कमजोरीलाई सुधार गर्दै जाने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ। अर्को प्रसङ्गमा सभापति लामिछानेले सत्तारूढ माओवादी केन्द्र सहितका दलले बनाएको मोर्चाले आफूहरूलाई फरक नपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, योग्य क्षमतावान मानिसहरूको एउटा राम्रो दलहरूले गठबन्धन चुनावमा गरेका होइन र डाक्टर स्वर्णिम वाग्लेको निर्वाचन क्षेत्रको कुराकानी गरिहेर्नु होला तपाईँ। दलहरूलाई चाहिँ नयाँ होला त्यो मोर्चा, हाम्रो लागि दलहरूको मोर्चा नयाँ होइन, घोषित अघोषित सबै मोर्चालाई तोडेर हामीले गत उपनिर्वाचनमा त अझ नयाँ रेकर्डै राखेका हौँ। त्यसले गर्दा त्यो उहाँहरूको कदमलाई त्यसमा मैले कुनै प्रतिक्रिया दिनु हुँदैन। अरू राजनीतिक दलको कदम हो त्यो, उहाँहरूको कदमै हो। तर हामीले नदेखेको दल चाहिँ मैले देखेको छैन, देखेकै दलहरू हुनुहुन्छ। यसैबीच स्वतन्त्र पार्टीले वर्षगाँठमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका विभिन्न दलका नेताहरू सहभागी भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले ल्याएको बजेटमा सत्ता पक्षले बचाउ गर्ने र प्रतिपक्षले विरोध गर्ने अभ्यास देखिँदै आएकामा यो पटक सत्ता पक्षकै सांसदले चर्को विरोध गरिरहेका छन्। बजेटमा भइरहेको हरेक दिनको छलफलमा सत्ता पक्षका कोही न कोही सांसदले आलोचना गरिरहेकै छन्। उनीहरूले बजेट संशोधनकै माग समेत उठाइरहेका छन्। सत्तारूढ कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले बजेट छलफलमा करका दर हेरफेर गर्न पाइने भए पनि तिनको औचित्य पुष्टि हुनुपर्ने भन्दै सरकारमाथि प्रश्न उठाउनु भएको छ। उहाँले भन्नुभयो, एउटा करको दर हेरफेर किन गरियो? औचित्य के हो? छुट दिएको हो भने छुटको भार कति, फरक कति, कुन प्रमाणका आधारमा छुट दियो, अध्ययन कहाँ गरियो? स्पष्ट कुरा संसदमा आउनुपर्छ। बजेटका कतिपय उद्देश्य सही भए पनि कार्यान्वयन प्रत्युत्पादक हुन सक्ने खतरा रहेको थापाले औल्याउनु भयो। उहाँले भन्नुभयो, बजेटमा आलु प्याजमा भ्याट लगाउँदै गर्दा स्थानीय किसानको उत्पादनले बजार मूल्य पाउँछ भन्ने सोचिएको होला, तर स्थानीय किसानले बजार पनि नपाउने र भान्सा पनि महँगो हुने स्थिति आयो भने थप प्रत्युत्पादक हुन सक्छ। बहुमतको सरकारले बजेट ल्याए पनि संसदबाट जस्ताको तस्तै पारित हुने तर तिनको कार्यान्वयन भए नभएको सम्बन्धमा जवाफदेही बन्नु नपर्ने परिपाटी रहेको थापाले बताउनुभयो। माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले संघीयताको मूल मर्ममा केन्द्रित भएर बजेट आउन नसकेको टिप्पणी गर्नुभयो। सत्ता साझेदार जनता समाजवादी पार्टीका अध्यक्ष एवं सांसद उपेन्द्र यादवले मानव विकासको सूचकाङ्कमा पछि परेको मध्य प्रदेश र तराई जिल्लालाई सबैभन्दा कम बजेट विनियोजन गरिएको गुनासो गर्नुभयो। सत्तारूढ एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले बजेट मार्फत विद्युतीय सवारीमा बढाइएको करको विरोध गर्नुभयो। माओवादीकी सांसद मीना गुरुङले पनि मुलुकमा उत्पादन बढिरहेको विद्युतको खपत वृद्धि गर्नुपर्ने बेलामा विद्युतीय सवारीको आयातमा कर बढाइनु गलत भएको बताउनुभयो। प्रभावशाली नेताको जिल्लामा मात्रै बजेट जाने परम्परा अन्त्य गर्नुपर्नेमा कांग्रेसका सांसद रामहरि खतिवड़ाले जोड दिनुभयो।
कान्तिपुर इसान एडुफेयर शैक्षिक मेला आज 10 बजेदेखि बिरगुटी मण्डप प्रदर्शनी हलमा सुरु हुँदैछ। यस शिविर कक्षा 12 को परीक्षा दिई नतिजा कोरेर बसेका विद्यार्थी र तिनका अभिभावकलाई लक्षित गरी मेला आयोजना गरिएको आयोजकले जनाएको छ। असार 10 गतेसम्म सञ्चालन हुने मेलामा 75 भन्दा बढी शैक्षिक संस्थाको स्टल छन्। निशुल्क प्रवेश रहेको मेलामा नेपालको शिक्षा प्रणाली र शिक्षण संस्थाबारे जानकारी प्राप्त गर्न सकिने कान्तिपुर हिसान एडुफेयरका संयोजक टङ्कराज आचार्यले जानकारी दिनुभयो। जेठ 32 गते सुरु भएको मेलामा काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गरेपछि रोकिएको थियो। पाटन उच्च अदालतले मेलामा अवरोध नगर्न अन्तरिम आदेश दिएपछि पुनः मेलालाई निरन्तरता दिएको आयोजकले जनाएको छ। मेलामा विद्यार्थी अभिभावकले शैक्षिक परामर्श दिइने संयोजक आचार्यले जानकारी दिनुभयो। कक्षा 11 र स्नातक तहमा भर्नाको तयारीमा रहेका विद्यार्थी अभिभावकलाई पढ्ने संकाय, विषय, पाठ्यक्रम, शैक्षिक संस्था, भर्ना प्रक्रिया, अनुमानित शुल्क, परीक्षा मूल्याङ्कन विधि, छात्रवृत्ति प्रक्रिया लगायतका विषयमा जानकारी दिइनेछ। शैक्षिक संस्थाका शिक्षक र पढिरहेका विद्यार्थीहरूसँग मेलामा छलफल र परामर्श लिन सकिने व्यवस्था गरिएको छ। चार 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बिजुली किनिदिन भारतलाई नेपालले पत्रचार गरेको 1.5 वर्ष भइसके पनि कार्यान्वयन भएको छैन। 2078 कार्तिकमा यो सहित 5 आयोजनाको विद्युत किनिदिन नेपालले प्रस्ताव गरेको थियो। भारतीय कम्पनीको लगानी भएका आयोजनाको विद्युत खरिद गर्न उसले स्वीकार्यो, तर पूर्ण रूपमा नेपाली पुँजीमा निर्माण भएको तामाकोशीको बिजुली भारतले नकिन्नुमा भारतीय कम्पनीको लगानी नभएकाले भन्ने अड्कलबाजी भइरहेको छ। सरकारले भने यो आयोजनाले पनि अनुमति पाउने आशा राखेको छ। वास्तविक रूपमा नेपालले हिजो आज भारतीय र नेपाली लगानी भएका आयोजनाको बिजुली किनिदिन पत्रचार नै गर्दैन। यसकारण पनि हुन सक्छ नेपालबाट मुख्यतः चिनिया लगानीकर्ता हच्किन थालेका छन्। निर्माणाधीन आयोजनाको गति सुस्त बनाएका छन् भने कतिपय चिनिया लगानीकर्ता सम्पर्कमै आउन सकेका छैनन्। यसलाई विज्ञहरूले जलविद्युतको बजार भारततर्फ एकाधिकार भएको हुन सक्ने ठानेका छन्। भारतले सन् 2016मा ल्याएको र 2018मा परिवर्तन गरेको अन्तर्देशीय विद्युत व्यापार निर्देशिकामा विद्युत व्यापार नभएका मुलुकबाट उत्पादित बिजुली नकिने नीति लिएपछि आयोजना निर्माणबाट चिनिया लगानी क्रमशः बाहिरिन थालेको हो। सरकारले भारतबाट उन्नत जातका मुर्रा राँगा भित्राउने तयारी गरेको छ। भारत सरकारले 15वटा मुर्रा राँगा अनुदान दिने सहमति अनुसार प्रक्रिया पूरा गर्न 4 सदस्यीय टोली भारत जाने पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले बताउनुभयो। उहाँको अनुसार भारतीय पक्षले पत्राचार गरेपछि भ्रमण मिति टुङ्गो लाग्नेछ। टोलीले पशु ओसार पसारका लागि अपनाइने अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रक्रिया तय गर्ने बताएको छ। सरकारले नस्ल सुधारका लागि भारतबाट 15वटा मुर्रा राँगा अनुदानमा ल्याउन लागेको हो। गैर कानूनी सम्पत्ति कमाएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विद्युत प्राधिकरणका तत्कालीन मेकानिकल इन्जिनियर कृष्ण प्रसाद यादव विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले यादव विरुद्ध 1,42,00,000 रुपियाँ भन्दा बढी बिगो सोही बराबरको जरिवाना र स्रोत नखुलेको सम्पत्तिबाट बढाइएको जायज यथा जफत तथा कैद सजाय माग्दा विषयित मुद्दा दायर गरेको हो। पदको दुरुपयोग गरी यादवले सेवामा रहँदा भ्रष्टाचार गरेको अख्तियारको अभियोजनमा उल्लेख छ। पदमा रहँदा यादवले 3,13,98,594 रुपियाँ बराबरको खर्च तथा लगानी गरेको पाइएको छ। वैध आयको तुलनामा लगानी तथा खर्च बढी रहेको तथा त्यसको कुनै स्रोत नखुलेको पाइएको आयोगले दायर गरेको मुद्दामा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले त्रिवीका उपप्राध्यापक प्रेम चलाउनेलाई मरणासन्न हुने गरी कुटपिट गर्ने विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। कुटपिट गर्ने नेविसङ्घका नेताहरूको मुद्दा फिर्ता लिने सरकारले निर्णय गरेपछि चलाउनेले सर्वोच्चमा रिट निवेदन बुझाउनु भएको थियो। न्यायाधीश मनोज कुमार शर्माको इजलासले तत्कालका लागि सो निर्णय कार्यान्वयन नगर्ने आदेश दिएको हो। सरकारको निर्णयपछि उपप्राध्यापक चलाउने मरणासन्न हुने अवस्थामा पुगेपछि सो विषय सार्वजनिक वृत्तमा आएको थियो। उहाँ पछि आम अनसनमा समेत बस्नु भएको थियो। त्रिभुवन विश्वविद्यालय परिसरमा चलाउनेलाई 2077 असोज 20 गते काङ्ग्रेस भ्रातृ संगठन नेविसङ्घका कार्यकर्ताले कुटपिट गरी गम्भीर घाइते बनाएका थिए।
उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग तत्काल स्पष्टीकरण नसोध्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश धेरबहादुर चन्दको इजलासले प्रमुख शाहसँग स्पष्टीकरण नसोध्न हिजो अल्पकालीन अन्तरिम आदेश दिएको हो। दुवै पक्षलाई छलफलका लागि आगामी मंगलबार अदालतमा उपस्थित हुन आदेश समेत दिइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको व्यापार घाटा 13 खर्ब 37 अर्ब 39 करोड रुपियाँ पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो व्यापार घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 15.21% कम हो। गत आर्थिक वर्षको 11 महिनामा व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड रुपियाँ थियो। सरकारले मुद्रा सञ्चित बढाउन विलासिताका वस्तु आयातमा बन्देज लगाएपछि आयात केही घटेको छ। फलस्वरूप व्यापार घाटामा पनि केही कमी देखिएको हो। विदेशी मुद्राको सञ्चित घट्दै गएपछि सरकारले मदिरा, तास, महँगा मोबाइल, टिभी, मोबाइल लगायत मोटरसाइकल लगायतका 10 वस्तुको आयात प्रतिबन्ध लगाएको थियो। मुद्रा सञ्चितमा झिनो सुधार आएपछि आयात बन्देज खोकुलो पार्दै गत मङ्सिर मसान्तबाट बन्देज हटेको थियो। विलासिताका वस्तुको आयात बन्देज हुँदा आयात र घाटामा कमी भएको हो। गत वर्षको 11 महिनाको तुलनामा आयात व्यापार 16%ले घटेको भन्सार विभागको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मधुमेहबाट पीडितको संख्या विश्वमै उच्च दरले वृद्धि भएको एक अध्ययनले देखाएको छ। अहिलेकै अवस्थामा वृद्धि भए सन् 2050 सम्ममा 1 अर्ब 30 करोड मानिसलाई मधुमेह अर्थात् डायबिटिज लाग्ने अमेरिकाको इन्स्टिच्युट अफ हेल्थ मैट्रिक्स तथा इभ्यालुएसनले गरेको अध्ययनमा उल्लेख छ। आगामी 30 वर्षमा पीडितको संख्या उच्च हुने भन्दै सो संस्थाले उपचार पद्धतिलाई तीव्र बनाउन समेत सुझाव दिएको छ। विश्वमा हाल 52 करोड 90 लाख मानिस मधुमेहबाट पीडित छन्। सो संख्या 2050 सम्ममा 1 अर्ब 30 करोड पुग्ने अध्ययनमा दावी गरिएको छ। टाइप 2 मधुमेहका पीडितको संख्या निकै बढ्ने अध्ययनले देखाएको छ। मोटोपना तथा रोकथाम गर्न सकिने कारणबाट मानिसहरूमा मधुमेह देखिने गरेको विज्ञहरूले बताएका छन्। अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा नेपालमाथि वेस्ट इन्डिजले फराकिलो जित निकालेको छ। हरारे स्थित स्पोर्ट्स क्लबमा भएको खेलमा टेस्ट राष्ट्र वेस्ट इन्डिजले नेपालमाथि 111 रनको फराकिलो जित निकालेको हो। टस जितेर फिल्डिङ गरेको नेपाल सामु वेस्ट इन्डिजले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 339 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि कप्तान साई होपले सर्वाधिक 132 रनको योगदान गरे। त्यस्तै निकोलस पुरनले 115 रन बनाए। नेपालका लागि ललित राजवंशीले सर्वाधिक 3 विकेट लिए। यस्तै करण केसी, गुलसन झा, सन्दीप लामी छाने र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको नेपाल 49.4 ओभरमा अल आउट हुँदै 238 रनमा समेटियो। नेपालका लागि आरिफ शेखले 63 रनको योगदान गरे। त्यस्तै गुलसन झाले 42 रन र कप्तान रोहित पौडेलले 30 रन जोडे। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिक बदली रही हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।